लगाएको दुई महिनामा ठ्याक्कै दुई महिना पुग्दाखेरि चाहिँ बजारमा बेच्ने आउँछ। तपाईँको 22 दिनभित्र चाहिँ बेर्न लगाइसक्नु पर्ने हुन्छ। बेर्न लगाएको दुई महिनामा चाहिँ तपाईँको फल दिन पाक्न सुरु गर्छ र बजारमा जान सुरु गर्छ। मैले दुई प्रकारको लगाएको छु, जात त एउटै हो तर चाहिँ नम्बर चाहिँ फरक रहेछ। एउटा उतापट्टि लगाएको छु 888 र यो चाहिँ 999 कर्मा जातको लगाएको छु। तर यहाँ विज्ञ र यसो मैले चाहिँ युट्युबमा सर्च गर्ने बेला चाहिँ न्यू सम्झना भन्ने चाहिँ केदार बुढाथोकीको त्यो चाहिँ राम्रो हुन्छ भन्ने सुनाएको छु। 25-25 क्विन्टल जति लगभग बचेहरू हाम्रो यो क्षेत्र भनेको सल्यान कपुरकोटको जस्तै भूगोल हो, किनभने त्यो पनि एउटा तरकारीको लागि पकेट क्षेत्र हो। पकेट क्षेत्र हो भने चाहिँ हाम्रो पनि सल्यान कपुरकोट भन्दा केही कम छैन, सेम ठाउँ हो। तर हामी चाहिँ मकै खेतीमा धेरै लब्ध पहिलेदेखि गरिरहेको हुनाले मकै खेती गरिरहेछौँ र अहिले मलाई मकै खेतीभन्दा पनि यो गर्न अलिकति मन लागेर गरेँ र गर्दाखेरि मलाई चाहिँ यति भरिमा अहिलेसम्म लगभग समथिङ 1,00,000 बेच्यो होला। यसमा चाहिँ मकै बेचेर भइदिएको भए धेरै भए 5-10 हजारको हुन्थ्यो कि, हजुर होइन। त्यही पनि बाँदर आउँछ हाम्रो यहाँ, बाँदर आएर बाँदरले खान्छ, बँदेलले खान्छ, अनि सबै अरूले पनि भन्छन् बाँदरले खायो, मकै खायो, बनियाले खायो भन्छन्। मलाई चाहिँ टमाटर छ, त्यो आनन्द छ। र यसैले सबैले गर्ने हो भने हाम्रो मार्केट चाहिँ राम्रो छ र चाहिँ पैसा पनि कमाउन सक्ने छ यो ठाउँमा। तर चाहिँ सरकारले अलिकति स्थानीय सरकारले हेरिदियो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ। चाहिँ 10-15 हजार खर्च, 10-15 हजार जतिको लगानीमा अहिले लगभग 1,00,000 जतिको उत्पादन बेचिसक्नु भयो। अझै पनि तपाईँको टमाटर चाहिँ बोटहरूमा टमाटर छ, होइन, टनेलमा गर्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ यसपालिको अनुभवले देखि सिकाएको छ। टनेलमा गर्ने हो भने चाहिँ युट्युबमा सर्च गरे अनुसार 1 वर्ष बुटो जाग्छ हुन्छ र एउटा प्रति केजी चाहिँ टनेलमै सक्सेस भयो र राम्रो चाहिँ विज्ञले भने अनुसार र हामीले चाहिँ सबै सुविधाहरू सम्पन्न गर्ने हो भने चाहिँ 15-20 किलो फलाउन चाहिँ सकिने रहेछ भन्ने चाहिँ मलाई पनि लागिरहेको छ, होइन। युट्युबमा भनेअनुसार चाहिँ गर्न सकिन्छ। अहिलेको फलले अनुसार पनि तपाईँको बैशाख के अरे जेठमा लगाएको टमाटर अहिले पनि मैले राम्रो बेचेर पनि यति छ भने चाहिँ अझै यो त धेरै समय बेच्न थियो तर चाहिँ मेरो बुट्टा मऱ्यो। तर टनेलमा भइदिएको भएपछि त्यो सक्सेस हुन्थ्यो र मैले धेरै बेच्न पाउँथेँ र आर्स चाहिँ अलि धेरै लिन सकिन्थ्यो, आम्दानी लिन सकेन तर अनुभव चाहिँ लियो। ए भनेपछि त तपाईँलाई त युट्युबले त धेरै सहयोग गरिरहेको जस्तो लाग्यो। अनि युट्युबबाट चाहिँ केही सर्चहरू गरेर हेरिरहेको थिएँ मैले, होइन, त्यो भएर चाहिँ सर्च गरेर हेर्ने क्रममा चाहिँ अलि पहिले चाहिँ त्यो गर्दै भए अलि टनेल हालेर चाहिँ काम गर्न सकिन्थ्यो होला। तर आगामी दिनमा चाहिँ त्योमा गर्ने चाहिँ मेरो प्रयास। ए सबैजनालाई नमस्ते, म हुँ रबिन पिएम। दर्शकबिन, आज म बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 यो काभ्रे गाउँमा आइपुगेको छु र यहाँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ र एकजना कृषकले परम्परा खेती सँगसँगै पहिलो पटक चाहिँ टमाटर खेती र त्यो सँगसँगै केही गोपी खेती र खुर्सानीको खेती गरिरहनु भएको छ र यो बङ्गलाचुलीमा चाहिँ टमाटरको सम्भावना र त्यो सँगसँगै तरकारी खेतीको सम्भावना चाहिँ के कस्तो रहेछ। उहाँले चाहिँ परम्परा खेती सँगसँगै अलिकति यसलाई चाहिँ तरकारी खेतीलाई चाहिँ प्राथमिकता दिएर चाहिँ यो गरिरहनु भएको छ र आज हामी उहाँको अनुभव सुन्नको लागि र उहाँले जाने बुझेको कुराहरू र उहाँले गर्दै गर्दाखेरिको अनुभवहरू तपाईँलाई सुनाउन गइरहेका छौँ र पछिल्लो समय युवाहरू वैदेशिक रोजगारीमा गइरहेको सन्दर्भमा हामीले चाहिँ यहाँ बङ्गलाचुली क्षेत्रमा चाहिँ के गरेर चाहिँ हामीले जीविकोपार्जन गर्दाखेरि राम्रो हुनसक्छ भन्ने खालको कुराहरू पनि हामीले उहाँसँग गर्नेछौँ र यहाँ चाहिँ तरकारी खेतीको सम्भावनाहरू चाहिँ के कति छ, उहाँले चाहिँ कसरी यो खेतीतर्फ चाहिँ लाग्नुभयो र कस्ता खालका समस्या र चुनौतीहरू चाहिँ आएका छन् भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया भिडियो मन पऱ्यो भने चाहिँ भिडियो सेयर गरिदिनु होला। तै यहाँलाई चाहिँ स्वागत छ, नमस्कार, परिचय दिनुहोस् त। मेरो नाम दोर्णबहादुर खत्री, बङ्गलाचुली 4 काभ्रे, हजुर, म चाहिँ कृषक हुँ। अहिले चाहिँ के को खेती गरिरहनु भएको छ? मैले चाहिँ यो खुर्सानी थोरै लगाएको छु, हजुर, अनि चाहिँ अलिकति गोभी लगाएको छु, अलिकति चाहिँ टमाटर लगाएको छु थोरै। यो खुर्सानीको बाट जाउँ चाहिँ हामी खुर्सानी बारीमा नै छौँ, होइन, खासमा यो खुर्सानी चाहिँ कति जति बेर्न लगाउनु भएको छ यो पटक? यो त थोरै होला, 200 जति छ। 200 जति लगाउनु भएको छ? कुन जातिको खुर्सानी लगाउनु भएको छ? जाति त ठ्याक्कै थाहा भएन, हजुर, लामो चाहिँ लामो खालको खुर्सानी हो, बजारी खुर्सानी हो।
अहिले भर्खरै उत्पादन दिइरहेको छ यो खुर्सानी भर्खर फल्न सुरु गरेर बेच्नु भएको छैन नि ए जस्तो यो लगभग तपाईँले 200 बेर्ना जति लगाउनलाई चाहिँ कति जति लगानी गर्नुभएको छ लगानी खुर्सानीको मात्रै कुरा गर्दाखेरि लगानी अब यो बिउ चाहिँ 300 कति रुपियाँको हो ए यो बजारे बिउ नै हो भनेपछि यो चाहिँ हाम्रो यहाँ स्थानीय स्तरमा हुने खुर्सानी चाहिँ होइन होइन बजारे ए अनि यो कुन विधिबाट गरिराख्नु भएको छ यो खुर्सानी चाहिँ मैले चाहिँ अलिकति दुईवटा लाइन चाहिँ मल्चिङमा लगाएको छु अरू चाहिँ यो सादा ए भनेपछि यो मल्चिङ र सादामा लगाइरहँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ यो मल्चिङ र यो सादा लगाउँदाखेरि तपाईँ मल्चिङ र सादामा चाहिँ मल्चिङमा हेर्दा राम्रो देखिएछ र जङ्गल पनि नआउने अनि तपाईँको गोडमेल गर्न पनि नपर्ने फल पनि राम्रो हुने र रोग वृद्धि पनि कम लाग्ने बिरुवा पनि राम्रो आउने र यो तपाईँको आम पब्लिकले गर्ने र गाउँमा गर्ने जस्तै किसी गर्ने बेला अलिकति बिरुवा पनि राम्रो नआउने र चाहिँ फल पनि कम दिने र त्यसलाई स्याहार सुसार पनि बढी गर्नु स्याहार सुसार गोडमेल पनि धेरै गरिरहनु पर्ने रहेछ अनुभव छ पहिलोचोटि गर्दैछु ए पहिलोचोटि गर्दै हुनुहुन्छ भनेपछि यो मल्चिङलाई चाहिँ कसरी अलिकति यो महँगो पर्छ यो सामान्य गर्दाखेरि मल्चिङ तपाईँको एक रोललाई 4000 रुपियाँ पर्छ यो जस्तो तपाईँले दुई रोल गर्नु भएको छ नि यो दुई रोल भन्दा नि मैले टोटल एक रोल ल्याएँ ए हजुर एक रोल हो यो टोटल मेरो हजुर यो टमाटर पनि युज भएको छ गोभीमा र अलिकति थोरै बचेको थियो र एउटा खुर्सानीमा चाहिँ अहिले झालै यसरी प्रयोग गरेर हेरौँ त कस्तो हुने रहेछ भनेर ट्राई गरेको अनि यसलाई चाहिँ अब यो खुर्सानी जस्तो अहिले त अब तपाईँको टन्न फल दिइरहेको रहेछ अब केही दिनपछि त यिनीहरू अब बजारमा बिक्रीको लागि पठाउने अवस्थामा पुगिसक्न लाग्छन् होइन यसको बजार भाउ यसो अनुमान गर्नुभएको छ के कति छ अहिले यसलाई चाहिँ कहाँ लगेर बेच्ने सोच गराउनु भएको छ थोरै छ यो त हाम्रो यहीँ लोकल बजारमै कम्प्युटरमै नै बिक्छ होला हाम्रो बिक्छ हजुर धेरै भएपछि बजारतिर पनि जान्छ बजारमा चाहिँ अहिलेको भाउ 40-50 रुपियाँ किलो होला हरियो खुर्सानी अहिले त्यो पाउँछ होला तपाईँको अब असरदेखि पछि चाहिँ 100-150 जान्छ ए पछि चाहिँ महँगो भाउमा हुन्छ अहिले चाहिँ 50-60 छ कि यसमा चाहिँ मलको कुराहरू चाहिँ कसरी के मल प्रयोग गर्नुभएको थियो यो मल चाहिँ मैले गोठे मल र त्यही के अरे डिएपी युरिया प्रयोग गरेको थिएँ थोरै हजुर चाहिँ गोठे मल ए गोठकै मल हाम्रो यहाँ गाउँघरमै पाइने गाई भैँसीको मल हजुर यो गोपी चाहिँ कति भयो तपाईँले लगाउनु भएको चाहिँ यो मैले तपाईँको के अरे असारको 4-5 गतेतिर लगाऊँ असार यही असारको हजुर भनेपछि अहिले असार साउन भयो दुई महिना क्रस भयो दुई महिना क्रस ए कुन जातको गोपी लगाउनु भएको छ कति जति लगाउनु भएको छ ग्रिन टप लगाएको छु ग्रिन टप लगाएको ए ग्रिन टप चाहिँ ठिकै हुन्छ भनेर लगाएको थिएँ तर मैले चाहिँ अलिकति स्याहार गर्न भ्याएन फुर्सद नभएनले खासै राम्रो भएको छैन ए कति बेर्ना लगाउनु भएको थियो यो पनि एक पत्ता जति लगाऊ एक पत्ता जति यही आफैले नै बिउ ल्याएर जमाएर आफैले जमाएर एक पत्ता जमाएर लगाऊ हजुर अहिलेसम्म त्यही हो 1.5 क्विन्टल बेच्यो अरू चाहिँ बेच्नु ए बजारमा अहिले चाहिँ नर्मल्ली यसको बजार भाउ चाहिँ कसरी छ अहिले मैले चाहिँ 80 रुपियाँमा बेचिरहेको छु किलोको कहाँ कुन बजारमा हाम्रो स्थानीय बजारमा बेचिरहेको छु यो गोपी चाहिँ सबै मल्चिङबाट गर्नुभएको रहेछ है हजुर हजुर मल्चिङबाट गरेको छु यो झारले अलिक सहिलो हुन्छ भनेर मल्चिङ लगाएको ए अब यो टमाटर खेती चाहिँ कति क्षेत्रमा गरिराख्नु भएको छ हजुरले यो त मैले 1 रोपनी 1.5 रोपनी जति होला ए 1.5 रोपनी जति क्षेत्रमा गरिराख्नु भएको छ यो कुन महिनामा चाहिँ सुरु गर्नुभएको थियो यो टमाटर खेती चाहिँ उता अलिक पर चाहिँ थोरै मैले 500 बेर्ना जति तपाईँको सहितको 28-29 लगाएको हो अनि तपाईँको यो चाहिँ तपाईँको यो भर्खर लगाएको भन्नाले जेठको 28-29 यो लगाएको हो हजुर अनि यो टमाटर तपाईँको जेठको 28-29 लगाएँ तर असारदेखि पल्लो बेच्न सुरु गरेँ साउनदेखि यो बेच्न सुरु गरेँ नर्मल्ली चाहिँ हाम्रो यो जस्तो यो त चिसो हावापानी भएको ठाउँ हाम्रो यो पहाडको ठाउँमा हजुर नर्मल्ली चाहिँ त्यो बेर्ना अनुसार भर पर्छ अर्थात् कति लगाएको कति महिनापछि चाहिँ तपाईँले उत्पादन दिन सुरु गर्यो यो टमाटरले चाहिँ टमाटर तपाईँको 2 महिनामा चाहिँ टमाटर लगाएको 2 महिनामा ठ्याक्कै 2 महिना पुग्दाखेरि चाहिँ बजारमा बेच्ने आउँछ 2 महिनामै 2 महिनामा चाहिँ व्यापारमा बजारमा जाने हुन्छ 2 महिना लगा बिरुवा रोपेको 2 महिनामा चाहिँ बजारमा जाने हुन्छ तपाईँको 22 दिनमा चाहिँ 22 दिनभित्र चाहिँ बेर्ना लगाइसक्नुपर्ने हुन्छ होइन बेर्ना लगाएको 22 दिनभित्र के अरे रोपे बेर्ना राखेको 22 दिनभित्र बेर्ना लगाउने बेर्ना लगाएको 2 महिनामा चाहिँ
तपाईको फल दिन पाक्न सुरु गर्छ र बजारमा जान सुरु गर्छ ए भनेसी नर्मली लगभग 3 महिनाको अवधिमा चाहिँ यसले चाहिँ अब यसको उत्पादन बिक्री गर्न सुरु हुन्छ सुरु हुन्छ हजुर अहिले चाहिँ यो टमाटरको त थुप्रै प्रजातिहरु हुन्छ होला हाम्रो यो पहाडतिर चाहिँ कस्तो खालको टमाटर चाहिँ सुहाको मान्नु भयो अहिले कुन प्रजातिको टमाटर चाहिँ लगाउनु भएको तपाईले मैले दुई प्रकारको लगाएछु जात त एउटै हो तर चाहिँ नम्बर चाहिँ फरक रहेछ एउटा उतापट्टि लगाएछु 888 र यो चाहिँ 999 कर्मा जातको लगाएछु तर यहाँ बिगे र यसो मैले चाहिँ युट्युबमा सर्च गर्ने बेला चाहिँ न्यू सम्झना भन्ने चाहिँ केदारगुडा थकीको त्यो चाहिँ राम्रो हुन्छ भन्ने सुनेको छु अनि अहिले चाहिँ बेचिराख्नु भएको छ टमाटर टमाटर बेचिराखेको छु अहिले सम्म कति जति बेच्नु भयो होला अहिले सम्म चाहिँ तपाईको 22-25 क्विंटल जति 25 क्विंटल जति लगभग बेचेर भनेपछि त्यसलाई चाहिँ अब लगभग कति बराबरको बेच्नु भयो 40 को दर भन्नु न 40 किलोको 40 केजी कोही कोही अब 50 मा बेचेछ तर धेरै जसो 40 मा बेचेछ ए थोक मूल्य फुटकर मूल्य बेच्नु पर्यो नि किलोमा चाहिँ 50 मा दिन्छु अनि थोकमा दिन पर्यो भने लम्बरी 5 केजी दिन देखि माथि दिन पर्यो भने तपाईको 40 को दरले दिइराछु भनेपछि यहाँ मान्छेहरु घरमै पनि आउने हुन्छ कि यो स्थानीय मान्छेहरु कि एक स्थानीय बजारमै बेचिरहनु भएको छ कि अर्थात कहाँ सम्म पुर्याउनु भएको छ तपाईको उत्पादनलाई चाहिँ अहिले मैले यो घरमा पनि आएर लगिरहनु भएको छ हाम्रो चाहिँ घरको इष्टमित्र मित्रहरुले अनि चाहिँ बजार पनि स्थानीय लोकल बजारमा पनि बेचिराछु धेरै जसो लोकल बजारमै बेचिराख्नु भएको छ हजुर ए अनि यो चाहिँ टमाटरले जस्तो तपाईको उत्पादन दिन सुरु गर्यो भने चाहिँ कति समय सम्म उत्पादन दिदो रहेछ यो उत्पादन चाहिँ तपाईको भनाई सुने अनुसार तपाईको राम्रो हुने हो भने 1 केजी एउटा बुटामा चाहिँ 15 देखि 20 किलो उत्पादन गर्न सकिन्छ भन्ने चाहिँ युट्युबमा सर्च गरेर सुनेछ तर मैले नयाँ भावनाले मैले अनुभव पनि कम भएर टनेलमा नभएर बाहिर भावनाले उत्पादन चाहिँ अलि कम पाएको छ र मेरो बेर्ना चाहिँ धेरै मर्यो हैन अनुभवको कमीले पनि हो र हाम्रो चाहिँ स्थानीय सरकारले चाहिँ अलिकति व्यवस्थित गर्दिएर यसलाई बिगे के जेटीओ राखदिएर चाहिँ फिल्डमा खटाइदिएपछि अलि राम्रो हुन्थ्यो हैन स्थानीय सरकारले हाम्रो यो क्षेत्र भनेको सल्यान कपुरकोटको जस्तै भूगोल हो किनभने त्यो पनि एउटा तरकारीको लागि पकेट क्षेत्र हो नि त पकेट क्षेत्र हो भने चाहिँ हाम्रो पनि सल्यान कपुरकोट भन्दा केही कम छैन सेम ठाउँ हो तर हामी चाहिँ मकै खेतीमा धेरै लब्ध पहिलेदेखि गरिरहनाले मकै खेती गरिराछम र अहिले मलाई मकै खेती भन्दा पनि यो गर्न अलिकति मन लागेर गरे र गर्दाखेरि मलाई चाहिँ यति भरिमा अहिले सम्म लगभग समथिङ 1 लाखको बेचेम ला यसमा चाहिँ मकै बेचेर भइदिएको भए धेरै भए 5-10 हजार को हुन्थ्यो कि हजुर हैन ए त्यही पनि बाँदर आउँछ हाम्रो यहाँ बाँदर आएर बाँदरले खान्छ बदेलले खान्छ अनि सबै अरूले पनि भन्छन् बाँदरले खायो मकै खायो बनेलले खायो भन्छन् मलाई चाहिँ टमाटर छ त्यो आनन्द छ र यसैले सबैले गर्ने हो भने हाम्रो मार्केट चाहिँ राम्रो छ र चाहिँ पैसा पनि कमाउन सक्ने छ यो ठाउँमा तर चाहिँ सरकारले अलिकति स्थानीय सरकारले हेर्दियो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईले चाहिँ यो सबै जो खुर्सानी गोपी र टमाटरको कुरा गरिराछम नि पहिलो चोटी चाहिँ मैले सुरु गरेको भन्नु भएको छ नि यो भन्दा पहिला चाहिँ कसरी के गर्नु हुन्थ्यो र कसरी चाहिँ यतातिर फेरि तपाई मोडिनु भयो म यस्तो छ यो भन्दा पहिले थोरैमा थोरै गर्थे र घर खर्चको लागि गर्थे तर केही हुन्छ भन्ने चाहिँ अलिअलि त मलाई अनुभव थियो तर चाहिँ यत्रो उमा चाहिँ ठुलो लगानीमा गरेको थिएन त्यही भएर चाहिँ के आज गरौँ त भनेर चाहिँ गरे भनेपछि पहिला पहिला घर खानको लागि बिस्तारै बिस्तारै गरिराख्नु भएको थियो हजुर त्यही अनुभवको आधारमा चाहिँ अलिकति बढाएर यो पटक गर्नुभयो हजुर कति लगानी लगाउनु भएको छ यो जस्तो यहाँदेखि लिएर तपाईँको खुर्सानी टमाटर र यो गोपीहरू छ अहिले तपाईँको बारीमा लगभग नर्मली कति जति लगानी गर्नु लगाउनु भयो 10-15 हजार दसदेखि 15 हजार जतिको लगानीमा अहिले लगभग 1 लाख जतिको उत्पादन बेचिसक्नु भयो अझै पनि तपाईँको टमाटर चाहिँ बोटहरूमा टमाटर छ होइन केही समय यसले अझै उत्पादन दिइने देखिन्छ अझै होला 30-40 हजारको चाहिँ टमाटर निस्किन्छ भन्ने आश छ बुटो त मरिसकेको छ तर फलहरू छ फल राम्रो छ अहिलेसम्म फल ठिकै छ यसलाई चाहिँ हल्का दबाई छिट्नुपर्छ अहिलेसम्म ठिक छ यसमा जस्तो तपाईँले कसरी चाहिँ यसलाई चाहिँ जस्तो स्याहार सुसार गर्ने लगाउने तरिकाहरू यसलाई चाहिँ गोडमेल गर्ने तरिकाहरू कसरी चाहिँ अनुभव लिइरहनु भएको छ होइन गोडमेल त अलि अब बाहिर भावनाले मलाई टनेलमा गर्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ यसपालिको अनुभवले देखि सिकाएको छ टनेलमा गर्ने हो भने चाहिँ युट्युबमा सर्च गरे अनुसार 1 वर्ष बुटो जाग्छ हुन्छ र एउटा प्रति केजी चाहिँ
टनलमै सक्सेस भयो र राम्रो चाहिँ विज्ञले भने अनुसार र हामीले चाहिँ सबै सुविधाहरू सम्पन्न गर्ने हो भने चाहिँ 15-20 किलो फलाउन चाहिँ सकिने रहेछ भन्ने चाहिँ मलाई पनि लागिरहेको छ होइन। युट्युबमा भने अनुसार चाहिँ गर्न सकिन्छ। अहिलेको फलले अनुसार पनि तपाईँको वैशाख के अरे जेठमा लगाएको टमाटर अहिले पनि मैले राम्रो बेचेर पनि यति छ भने चाहिँ अझै यो त धेरै समय बित्न थियो तर चाहिँ मेरो बुट्टा मऱ्यो। तर टनेलमा भइदिएपछि त्यो सक्सेस हुन्थ्यो र मैले धेरै बेच्न पाउँथेँ र आरसी चाहिँ अलि धेरै लिन सकिन्थ्यो, आम्दानी लिन सकेन तर अनुभव चाहिँ लियो लियो हजुर। ए भनेपछि त तपाईँलाई त युट्युबले चाहिँ धेरै सहयोग गरिरहेको जस्तो लाग्यो। अनि युट्युबबाट चाहिँ केही सर्चहरू गरेर हेरिरहेको थिएँ मैले होइन, त्यही भएर चाहिँ सर्च गरेर हेर्ने क्रममा चाहिँ अलि पहिले चाहिँ त्यो गर्दै भए अलि टनेल हालेर चाहिँ काम गर्न सकिन्थ्यो होला। हजुर, तर आगामी दिनमा चाहिँ त्योमा गर्ने चाहिँ मेरो प्रयास। उत्पादन राम्रो दिया हो तर चाहिँ यो के भयो भने चाहिँ उत्पादन ठिकै भएको छ, उत्पादन नै हो तर मैले के भयो भने चाहिँ म आफ्नै कमजोरी किनभने टनेलदेखि बाहिर लगाएको हुनाले बर्खा मौसममा यो सक्सेस नहुने रहेछ होइन, लगाइहालौँ भनेर चाहिँ जोखिम मुलिहालौँ कस्तो हुन्छ भनेर ट्राई गरेँ हो होइन। फल चाहिँ दिँदो रहेछ बर्खामा भन्ने चाहिँ अनुभव भयो होइन, तर चाहिँ बाहिर पात जल्ने यो डढेवा लाग्ने रोगको समस्याहरू आउने रहेछ र म चाहिँ एक दिन मैले जे हाम्रो पालिकाको कृषि शाखालाई फोन गरेको थिएँ उहाँलाई आउनुहोस् भनेर भनेको थिएँ, हुन्छ भन्नुभयो तर हाम्रो चाहिँ कृषि शाखाको कर्मचारी यहाँ फिल्डमा आइदिनु भएन, मलाई चाहिँ अलिकति दुःख लागेको छ।